नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हिमा शर्मा। आज मिति 2080 साल श्रावण महिनाको 15 गते सोमबार, पिंगल नाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु अधिक श्रावण शुक्ल पक्षको चतुर्दशी तिथि 2:54 उपरान्त पूर्णिमा तिथि। चन्द्रमा धनु राशिमा इस्वी सम्वत 2023 जुलाई महिनाको 31 तारिक सक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:27 र सूर्यास्त साँझ 6:52। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज श्रावण महिनाको 15 गते देशभर घर घरमा पोसिलो खाद्य पदार्थ खीर खाएर मनाइँदै धार्मिक प्रयोजनका साथै विभिन्न उत्सव चाड पर्वमा समेत महत्त्वपूर्ण रूपमा लिने खीर खानाले शरीरमा लागेको चिसो हटेर ऊर्जा बढ्ने मान्यता। नेपाल कृषि प्रधान देश भएको र बहुसंख्यक नेपाली कृषि पेसामा आश्रित भएकोले कृषकहरूले धान रोपेर काम सकेको खुसियाली स्वरूप खीर खाने परम्परा। विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि पहल गरिरहेको पनौती नगरपालिकामा पनौती घुम्न आउने पर्यटकलाई पर्यटकीय गन्तव्य तथा पनौतीको महत्त्वका बारेमा जानकारी दिने उद्देश्यले पर्यटक सूचना केन्द्र स्थापना। केन्द्रले पनौतीमा आउने पर्यटकलाई पनौतीमा रहेका पुरातात्विक, सांस्कृतिक तथा ऐतिहासिक विषयको जानकारी दिनुका साथै पनौती आसपास रहेका पर्यटकीय गन्तव्य, प्राकृतिक गन्तव्य, होटल, रिसोर्ट तथा घरवासको बारेमा जानकारी दिन पनौती हेरिटेज पासपोर्ट सुरु गर्दै। श्रावण महिनाको दोस्रो साता बितिसक्दा समेत पानी नपरेर धान रोप्न नपाएर चिन्तित किसानले वर्षाको कामना गर्दै धनुषामा रहेको प्रसिद्ध धनुष मन्दिरमा शनिबार दूध चढाए। जिल्लामा कुल खेती योग्य जमिन मध्ये 59,000 हेक्टरमा गरिने धान खेती मध्ये हालसम्म 30% हाराहारीमा मात्र रोपाई सम्पन्न। लामो समयदेखि वर्षा रोकेका कारण कमला नदीमा पानीको सतह कम भएपछि किसानलाई सिँचाइ गर्न समस्या। भोजपुरको टेम्के मयुङ गाउँपालिका 9 मा रहेको ऐतिहासिक 5 धारे पोखरी र किरातेश्वर ढुङ्गे बगैँचाको संरक्षण गरिँदै विक्रम सम्वत 1944 मा स्थापना गरिएको उक्त पोखरी र किरातेश्वर ढुङ्गे बगैँचालाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्दै आर्थिक पक्षसँग जोड्ने लक्ष्य। मुस्लिम समुदायको नयाँ वर्षसँगै मनाइने मोहर्रम पर्व मुस्लिम समुदायले 10 दिनसम्म विभिन्न कार्यक्रम गरेर मनाए। इराकको करबलामा शहीद हुनुभएका पैगम्बर हजरत मोहम्मदका नातिहरू हजरत इमाम हुसेन र हजरत इमाम हसनको सम्झनामा मुस्लिम धर्मावलम्बीहरूले 10 दिनसम्म विविध कार्यक्रम गरी मनाउने चलन। अब समाचार विस्तारमा। आज श्रावण महिनाको 15 गते देशभर घर घरमा पोसिलो खाद्य पदार्थ खीर खाएर मनाइँदैछ। खीर धार्मिक प्रयोजनका साथै विभिन्न उत्सव चाडबाडमा समेत महत्त्वपूर्ण रूपमा लिने गरिन्छ। नेपाल कृषि प्रधान देश भएको र बहुसंख्यक नेपाली कृषि पेसामा आश्रित भएकोले किसानहरूले धान रोपेर काम सकेको खुसियाली स्वरूप खीर खाने परम्परा रहेको छ। दूध र चामलमा विभिन्न मरमसलाले मिश्रित परिकार खीर खानाले शरीरमा लागेको चिसो हटेर ऊर्जा बढ्ने मान्यता रहेको छ। एक रिपोर्ट। नेपाली संस्कृतिमा असार 15 दही चिउरा खानु, साउनको 15 खीर भन्ने भनाइ छ। नेपाल कृषि प्रधान देश भएको र बहुसंख्यक नेपाली कृषि पेसामा आश्रित भएकोले कृषकहरूले धान रोपेर काम सकेको खुसियाली स्वरूप खीर खाने परम्परा विकास भएको हो। वर्षायाममा थकित भएको शरीरलाई ऊर्जामय बनाउन खीर खाने परम्परा रहि आएको मान्यता छ। आज घर घरमा खीर र मिष्टान्न भोजन बनाएर यो पर्व मनाउने गरिन्छ। वर्ष दिनभरिमा कहिले जौको सातु र शरबत, कहिले दही चिउरा, कहिले क्वाटी र त्यस्तै गरेर हरेक साउन 15 मा खीर पकाई आपसमा बाँडेर खाने चलन छ। यसको सांस्कृतिक मात्र नभई वैज्ञानिक महत्त्व पनि ठूलो छ। विभिन्न मसलाहरू राखेर तयार पारेको खीर यो मौसमको लागि उपयुक्त भोजन मानिन्छ। वर्षाको झरीमा भिजेको शरीरलाई निरोगी बनाउन तथा ऊर्जामय राख्न खीर खाने गरिएको हो। दूध र चामलमा विभिन्न मरमसलाले मिश्रित परिकार खीर खानाले शरीरमा लागेको चिसो हटेर ऊर्जा बढाओस् भन्ने अभिप्रायले आजको दिन यसको ग्रहण गरिन्छ। परापूर्व कालदेखि नै पुर्खाहरूले मौसम अनुसार श्रम र मानव स्वास्थ्यलाई सन्तुलनमा राख्न यस प्रकारको भोजनलाई चलन चल्तीमा ल्याएको मान्यता छ। गर्मी महिना भएकोले शरीरमा दाँत, खटिरा र लुतो जस्तो रोगले आक्रमण गर्ने भएकोले रोग प्रतिरोधात्मक शक्ति बढाउनु पर्ने हुन्छ। जसका कारण साउन महिना दूध तथा दूधबाट बनेका
पोसिला परिकारहरू खास गरी खीर खाने चलन छ। यस्तै असार र श्रावण महिनामा गाईले बढी दुध दिने भएकोले त्यसको व्यवस्थापन गर्ने र दुधलाई अत्यन्त पवित्र मानिने भएकाले ईश्वरलाई पनि अर्पण गर्ने र दुधको विभिन्न परिकारहरू बनाएर चलाउने प्रचलन भएसँगै खीर पनि गोठमा बनाएर देवतालाई पनि चढाउने र खाने चलन भएको र यस दिनलाई धर्मसँग जोडिएको लौकिक पर्वको रूपमा लिने संस्कृतको भनाइ छ। खीरको प्रयोगले स्वास्थ्य राम्रो हुनुको साथै ओज र तेज बढाउन मद्दत पुग्दछ। नेपाली चलनचल्तीमा खीर धार्मिक प्रयोजनका साथै विभिन्न उत्सव चाडपर्व लगायतमा महत्त्वपूर्ण रूपमा लिने हुन्छ। यसैगरी खीरको प्रयोग पितृकार्य यज्ञ श्री प्राप्तिका साथै गर्भधान संस्कारमा समेत प्रयोगमा ल्याइने परम्परा रहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि पहल गरिरहेको पनौती नगरपालिकामा पनौती घुम्न आउने पर्यटकलाई पर्यटकीय गन्तव्य तथा पनौतीको महत्त्वका बारेमा जानकारी दिने उद्देश्यले पर्यटक सूचना केन्द्र स्थापना गरिएको छ। पनौती पर्यटन विकास समितिको 15औं वार्षिक उत्सवका अवसरमा बिहिबार बागमती प्रदेशका खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थबहादुर लामाले नयाँ व्यवस्थापन सहित सुरु गरिएको केन्द्रको उद्घाटन गर्नुभएको हो। केन्द्रले पनौतीमा आउने पर्यटकलाई पनौतीमा रहेका पुरातात्विक सांस्कृतिक तथा ऐतिहासिक विषयको जानकारी दिनुका साथै पनौती आसपास रहेका पर्यटकीय गन्तव्य प्राकृतिक गन्तव्य होटल रिसोर्ट तथा घरवास होमस्टेका बारेमा जानकारी दिन पनौती हेरिटेज पासपोर्ट सुरु गर्ने भएको छ। एक रिपोर्ट। विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि पहल गरिरहेको पनौती नगरपालिकामा पनौती घुम्न आउने पर्यटकलाई पर्यटकीय गन्तव्य तथा पनौतीको महत्त्वको बारेमा जानकारी दिने उद्देश्यले पर्यटक सूचना केन्द्र स्थापना गरिएको छ। पनौती पर्यटन विकास समितिको 15औं वार्षिक उत्सवका अवसरमा बिहिबार बागमती प्रदेशका खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थबहादुर लामाले नयाँ व्यवस्थापन सहित सुरु गरिएको केन्द्रको उद्घाटन गर्नुभएको हो। केन्द्रले पनौतीमा आउने पर्यटकलाई पनौतीमा रहेका पुरातात्विक सांस्कृतिक तथा ऐतिहासिक विषयको जानकारी दिनुका साथै पनौती आसपास रहेका पर्यटकीय गन्तव्य प्राकृतिक गन्तव्य होटल रिसोर्ट तथा घरवासका बारेमा जानकारी दिन पनौती हेरिटेज पासपोर्ट सुरु गर्ने भएको छ। केन्द्रका सदस्य प्रशान्त श्रेष्ठले केन्द्रले पनौतीमा आउने पर्यटकका लागि भदौ 1 गतेदेखि पनौती हेरिटेज पासपोर्ट लागू गर्ने तयारी गरेको भन्दै हेरिटेज पासपोर्टमा पनौतीका घुम्ने स्थान उक्त स्थानसम्म पुग्ने दूरी समय तथा बस्नका लागि त्यहाँ रहेका होटल तथा घरवासको जानकारी भएको बताउनु भएको छ। पनौतीमा आउने पर्यटकले हेरिटेज पासपोर्टको हार्ड कपी वा QR मार्फत पनौतीका बारेमा जानकारी लिन सक्नुहुनेछ। हेरिटेज पासपोर्ट लागू गरेपछि 1 वर्षमा पनौती आउने पर्यटकको तथ्याङ्क समेत सङ्कलन गर्न सहज हुने सदस्य श्रेष्ठको भनाइ छ। केन्द्रले पनौतीमा आउने पर्यटकका लागि घुम्नुपर्ने पनौतीभित्रका सांस्कृतिक सम्पदा 33वटा मन्दिर तथा त्यहाँसम्म पुग्ने पनौती सांस्कृतिक पदमार्ग नक्सा समेत तयार गरेको छ। केन्द्र उद्घाटन कार्यक्रममा मन्त्री लामाले पनौतीमा आउने पर्यटकको बसाई लम्ब्याउन सकेमा स्थानीय नागरिकको आर्थिक अवस्थामा सुधार आउने बताउनु भएको छ। पनौती नगरपालिकाका नगर प्रमुख रामशरण भण्डारीले नगरपालिकाले पनौती नगरपालिकाको वडा नम्बर 7 क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गरिरहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष सुकृष्ण वैद्य र पनौती पर्यटन केन्द्रका अध्यक्ष पुरुषोत्तम कर्माचार्यले पनौती स्मारक क्षेत्रभित्रका घरको रङ एउटै गर्न सकेको खण्डमा पर्यटकलाई थप आकर्षित गर्न सकिने बताउनु भएको छ। केन्द्रले कोभिड भन्दा अघि पनौतीमा वार्षिक आन्तरिक र बाह्य गरेर करिब 12,000 पर्यटक आउने गरेकोमा होमस्टे तथा होटलको सुविधा थप भएसँगै त्यो संख्या दोब्बर भएको जनाइएको छ। लामो खडेरीका कारण चिन्तित बनेका धनुषा धामका किसान वर्षाको कामना गर्दै धनुष मन्दिरमा दुध चढाएका छन्। श्रावण महिनाको दोस्रो साता बितिसक्दा समेत पानी नपरेर धान रोप्न नपाएर चिन्तित यहाँका किसान धनुषा धाममा रहेको प्रसिद्ध धनुष मन्दिरमा शनिबार दुध चढाएका हुन्। धनुष मन्दिरमा दुध चढाएमा वर्षा हुने जनविश्वास रहेको छ। धेरै वर्ष पहिला यस्तै खडेरी लाग्दा दुध चढाएपछि वर्षा भएको स्थानीयहरूको भनाइ छ। त्यही विश्वासले शनिबार विशेष पूजाको आयोजना गरी मन्दिरभित्र रहेको धनुषको टुक्रामा स्थानीय किसानले दुध अर्पण गरेका छन्। एक रिपोर्ट।
वर्षाको पुकार गर्दै 500 भन्दा बढी किसानले दूध चढाएको मन्दिरका पुजारी भरतदास वैष्णवले बताउनु भएको छ। पानी नपर्दा यसरी नै पुस्तौंदेखि यहाँ दूध चढाउने परम्परा रहेको उहाँले जानकारी दिनुभएको हो। असार महिनामा केही दिन परेको पानी तथा पम्पिङ सेटबाट सिँचाइ गरी कतिपय किसानले धान रोपेको भए पनि चर्को खामले धान बाली डढ्न थालेको स्थानीय युवा दुर्योधन महतोले बताउनु भएको छ। पानी नपर्दा मुठी झरेर मानो फलाउने आशा लिएर बसेका कतिपय किसानले धानको बिउ झरे पनि रोप्न नपाएर आतिएको उहाँले जानकारी दिनुभएको छ। कृषि ज्ञान केन्द्र धनुषाका अनुसार जिल्लामा कुल खेतीयोग्य जमिन मध्ये 59,000 हेक्टरमा धान खेत छ। देशमध्ये हालसम्म 30% को हाराहारीमा मात्र रोपाइ भएको छ। कृषि विज्ञ ललन कुमार सिंहले वर्षाको प्रबल सम्भावना रहेकाले आत्तिनु पर्ने अवस्था नरहेको बताउनु भएको छ। सिँचाइका लागि कमला सिँचाइ व्यवस्थापन कार्यालय धनुषाले निर्माण गरेको पूर्वी र पश्चिमी नहर प्रणालीबाट सिराहा र धनुषाको करिब 25,000 हेक्टर क्षेत्रमा मात्र सिँचाइको व्यवस्था भएको छ। तर लामो समयदेखि वर्षा रोकिएर कमला नदीमा पानीको सतह कम भएका कारण किसानलाई सिँचाइ गर्न समस्या भइरहेको कमला सिँचाइ व्यवस्थापन कार्यालय धनुषाका प्रमुख वीरेन्द्र कुमार यादवले जानकारी दिनुभएको छ। भोजपुरको टेम्के मयुङ गाउँपालिका 9 मा रहेको ऐतिहासिक 5 धारे पोखरी र किराँतेश्वर ढुङ्गे बगैँचाको संरक्षण थालिएको छ। एकीकृत पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरेर संरक्षण थालिएको हो। विक्रम सम्वत 1944 मा स्थापना गरिएको उक्त पोखरी र किराँतेश्वर ढुङ्गे बगैँचालाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्दै आर्थिक पक्षसँग जोड्ने लक्ष्यका साथ संरक्षण गर्न थालिएको बताइएको छ। एक रिपोर्ट। यस क्षेत्रको विकासका लागि केन्द्र सरकारले बजेटले थप संरचना निर्माणमा सहयोग पुग्ने बताइएको छ। पोखरीको ऐतिहासिक स्वरूपलाई यथावत राख्दै नयाँ संरचना निर्माण गरिने वडा अध्यक्ष नवराज माङ पहाङले बताउनु भएको छ। पोखरी नजिकै रहेको बगैँचालाई पनि पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न योजना बनाएको वडा अध्यक्ष माङ पहाङले बताउनु भएको छ। किराँतेश्वर ढुङ्गे बगैँचा गुफाको संरक्षणका लागि यस वर्ष काम गरेर यहाँ आउने पर्यटकले 2 स्थानको एकैसाथ अवलोकन गरेर आनन्द लिन सक्ने भन्ने लक्ष्य रहेको उहाँको भनाइ छ। 12 महिना पानी आउने 5 मुहान रहेको 5 धारे पोखरीमा दर्शन गरे मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको स्थानीय बाबुनाम साकेले बताउनु भयो। यहाँको पोखरीमा रहेका माछा मरेमा त्यसले बाधा पुग्ने जनविश्वास रहेको उहाँको भनाइ छ। ऐतिहासिक महत्व बोकेको यो धार्मिक स्थललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सके आर्थिक उपार्जन बढ्ने उहाँको बुझाइ छ। उहाँका अनुसार यस पोखरीमा किराँत समुदायका बान्तवा माङपहाङ राईहरूले वंशावली भेला भएर पूजाआजा गर्ने गर्दछन्। पोखरीको नामबाट महिनामा 2 पटक बजार लाग्ने गरेको स्थानीय जानकारको भनाइ छ। यहाँ दैवी शक्ति रहेको थाहा पाएपछि परापूर्व कालमा धनगञ्ज राईले यसको स्थापना गर्नु भएको भनाइ छ। वडा कार्यालयको पहलमा अहिले पोखरीको संरक्षण थालिएपछि स्थानीय खुसी भएका छन्। किराँतमा यो पोखरीप्रति अगाध आस्था छ। पोखरीको अवलोकन तथा दर्शन गर्न विभिन्न ठाउँबाट मानिस यहाँ आउने गरेका छन्। मुस्लिम समुदायको नयाँ वर्षसँगै सुरु हुने मोहर्रम पर्व 10 दिनसम्म विभिन्न कार्यक्रम गरेर सम्पन्न गरिएको छ। बाँके जिल्लामा बसोबास गर्ने विभिन्न धर्म समुदायले मिलेर धार्मिक सद्भाव र सामाजिक एकताको रूपमा मोहर्रम पर्व मनाएका हुन्। 10 दिनसम्म चल्ने मोहर्रम पर्वको अन्तिम दिन शनिबार बेलुका ताजिया विसर्जन गरेपछि यो पर्व पूर्ण रूपमा सम्पन्न भएको हो। एक रिपोर्ट। ताजिया राख्नेहरूले ताजियाको विसर्जन गरेको मोहर्रम तथा कर्बला संरक्षण समितिका महासचिव मोहम्मद हारूनले बताउनु भएको छ। उहाँका अनुसार शनिबार बिहानैबाट मुस्लिम समुदायका घरहरूमा ताजिया विसर्जनको तयारी सुरु भएर बेलुकासम्म सबैले ताजिया विसर्जन गरिसकेको हो। मोहर्रम तथा कर्बला संरक्षण समितिका अध्यक्ष मेराज अहमद हलवाईका अनुसार यसअघि मोहर्रमको 9 दिन शुक्रबार राति ताजिया घर घरमा राखेर झिलमिली पारी बजारलाई नै सिंगारिएको थियो। रातभरि स्थानीय जागराम बसेर ताजियाको हेरचाह गरेका थिए। उहाँका अनुसार सर्वसाधारणले भने शहरका विभिन्न भागमा पुगेर ताजिया र शहरको झिलमिली अवलोकन गरेका थिए। कोभिड-19 का कारण गत केही वर्षदेखि राम्ररी मनाउन नसकेको यो पर्वलाई यस वर्ष निकै धुमधामका साथ मनाइएको हो। इराकको कर्बलामा शहीद हुनुभएका पैगम्बर हजरत मोहम्मदका नातिहरू हजरत इमाम हुसैन र हजरत इमाम हसनको सम्झनामा मुस्लिम धर्मावलम्बीहरूले 10 दिनसम्म विविध कार्यक्रम गरी मोहर्रम पर्व मनाउँदै आएका छन्। उनीहरूकै शहादतको
सम्झनामा अरबी क्यालेन्डर अनुसार मोहर्रम महिनाको पहिलो 10 दिन विविध कार्यक्रम गरेर मनाइने यो पर्वमा हुसेन र हसनको सम्झनामा ताजिया राखिने परम्परा छ। कागज र काठबाट बनाइएका ताजियालाई 9 तारिकमा आफ्नो घर अगाडि स्थापित गरेर रातभरि जाग्रा बस्ने गरिन्छ। यी ताजियालाई राख्नु अघि भाकल गर्ने र आफ्नो मनोकामना पूरा भएपछि ताजिया राख्ने गरिन्छ। मोहर्रमलाई हिन्दू मुस्लिम सबैले मिलेर मनाउने गरेकाले यो पर्व धार्मिक सद्भावको पर्वको रूपमा स्थापित भइसकेको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार आज श्रावण महिनाको 15 गते देशभर घर घरमा पोसिलो खाद्य पदार्थ खीर खाएर मनाइँदै धार्मिक प्रयोजनका साथै विभिन्न उत्सव चाड पर्वमा समेत महत्त्वपूर्ण रूपमा लिने खीर खानाले शरीरमा लागेको चिसो हटेर ऊर्जा बढ्ने मान्यता। नेपाल कृषि प्रधान देश भएको र बहुसंख्यक नेपाली कृषि पेसामा आश्रित भएकोले कृषकहरूले धान रोपेर काम सकेको खुसियाली स्वरूप खीर खाने परम्परा। विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि पहल गरिरहेको पनौती नगरपालिकामा पनौती घुम्न आउने पर्यटकलाई पर्यटकीय गन्तव्य तथा पनौतीको महत्त्वका बारेमा जानकारी दिने उद्देश्यले पर्यटक सूचना केन्द्र स्थापना। केन्द्रले पनौतीमा आउने पर्यटकलाई पनौतीमा रहेका पुरातात्विक सांस्कृतिक तथा ऐतिहासिक विषयको जानकारी दिनुका साथै पनौती आसपास रहेका पर्यटकीय गन्तव्य प्राकृतिक गन्तव्य होटल रिसोर्ट तथा घरवासको बारेमा जानकारी दिन पनौती हेरिटेज पासपोर्ट सुरु गर्दै। श्रावण महिनाको दोस्रो साता बितिसक्दा समेत पानी नपरेर धान रोप्न नपाएर चिन्तित किसानले वर्षाको कामना गर्दै धनुषामा रहेको प्रसिद्ध धनुष मन्दिरमा शनिबार दूध चढाए। जिल्लामा कुल खेती योग्य जमिन मध्ये 59,000 हेक्टरमा गरिने धान खेती मध्ये हालसम्म 30% हाराहारीमा मात्र रोपाई सम्पन्न। लामो समयदेखि वर्षा रोकेका कारण कमला नदीमा पानीको सतह कम भएपछि किसानलाई सिँचाइ गर्न समस्या। भोजपुरको टेम्के मयुङ गाउँपालिका 9 मा रहेको ऐतिहासिक 5 धारे पोखरी र किराँतेश्वर ढुङ्गे बगैँचाको संरक्षण गरिँदै विक्रम सम्वत 1944 मा स्थापना गरिएको उक्त पोखरी र किराँतेश्वर ढुङ्गे बगैँचालाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्दै आर्थिक पक्षसँग जोड्ने लक्ष्य। मुस्लिम समुदायको नयाँ वर्षसँगै मनाइने मोहर्रम पर्व मुस्लिम समुदायले 10 दिनसम्म विभिन्न कार्यक्रम गरेर मनाए। इराकको करबलामा शहीद हुनुभएका पैगम्बर हजरत मोहम्मदका नातिहरू हजरत इमाम हुसेन र हजरत इमाम हसनको सम्झनामा मुस्लिम धर्मावलम्बीहरूले 10 दिनसम्म विविध कार्यक्रम गरी मनाउने चलन। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हृदयमाला। नमस्कार।